Hello, good morning everyone. Happy Monday. आज चाहिँ तपाईहरुलाई मन्डेको क्विक ब्रेकफास्ट शेयर गर्दै छु साथीहरु। यो सस्पेनमा मैले यो कपको 1 कप मिल्क 1 कप वाटर हालेको छु साथी हो। अनि यसलाई बास्नाको लागि म 2 वटा ल्वाङ र 3टा छोटा अलैँची यहाँ कुटेर हाल्दै छु। मेरो फेभरेट टी बनाउन सिकाउँदै छु तपाईहरुलाई। यसलाई क्रश गरेर हाल्दिनुस्। अनि तपाईहरु सुगर लिनुहुन्छ भने सुगर एड गर्न सक्नुहुन्छ यो टाइममा आफ्नो स्वाद अनुसारले। अनि अलिकति फ्लेम बढाउनुस्। सुगर लिनुहुन्न भने यसमा तपाईले ज्यागरी पनि लिन सक्नुहुनेछ या त प्लेन टी पनि लिन सक्नुहुन्छ। अब यसलाई एक बोइल आउन दिनुहोस् साथी हो। र साथसाथमा म यहाँनिर यो CTC टी हाल्दै छु 1-2 स्कुप। अनि फ्लेभरको लागि नन अदर देन दार्जिलिङ टी 1.5 टीस्पुन। अनि यसलाई ग्यास अफ गर्नुहोस् र 2 मिनेटको लागि यसरी छोपेर राखिदिउँ। यति बेला चाहिँ चलाउनु हुँदैन साथी हो। अनि यहाँ मैले एक बोइल गर्दै छु र यहाँ सजिलोसँग तपाईहरुलाई आजको ब्रेकफास्ट छिटो मिठो ब्रेकफास्टको लागि प्यान केक बनाएर देखाउने वाला छु। केकको लागि प्यान त 1 नम्बर भइगयो। अनि यहाँ मैले अलरेडी एउटा अन्डामा यो सेतो आटा अनि आधी चम्ची बेकिङ पाउडरलाई लिएको छु। फिटेर रेडी बनाएको छु। यसमा मैले गुड चिनी नुन केही पनि हालेको छैन। आज म यो तिलको तेलमा बनाउने वाला छु साथी हो। त्यसले गर्दाखेरि यहाँ तिलको तेल लगायत तिल पनि रेडी छ। र अब प्यान तातो भयो र प्यानमा बिस्तारसितले यो हालिदिनुहोस्। नन स्टिक प्यान भएकोले गर्दा विदाउट अयल मैले हाल्दै छु। अनि पछिबाट चाहिँ अयल या बटर तपाईहरुको इच्छा अनुसारले लगाउन सक्नुहुन्छ। अब यो प्यान केकमा कम्ती तिलको तेल लगाइदिनुहोस्। तिलको तेल लाउँदैछु म। तपाईहरुले अरू रिफाइन अयलहरु पनि लाउन सक्नुहुन्छ। घिउ लाउन सक्नुहुन्छ मन पर्नेले। अनि यसलाई बिस्तारै पल्टाइदिनुहोस्। अब यति बेला अलिक आगो सानो पार्नुपर्छ साथी हो। यो सेसेमी सिडमा चाहिँ नि साथी हो भिटामिन B12 हुन्छ है। अनि यो चाहिँ डायबिटिज हार्ट अनि आर्थराइटिसको लागि पनि एकदमै राम्रो हो सेसेमी सिड चाहिँ। त्यसले गर्दाखेरि सेसेमी सिड खानु राम्रो हो।
अर्को कुरा चाहिँ यसमा गुड फ्याट हुन्छ, जसले गर्दा चाहिँ कोलेस्ट्रोललाई पनि हेम्पर गर्दैन अनि स्किनको लागि चाहिँ अति नै राम्रो हुन्छ। ओमेगा 3 भएको फ्याट तपाईहरुले सिसेमी ओइलमा पाउनुहुन्छ, सिडमा पाउनुहुन्छ। 2 मिनट भयो साथी हो। हेरौँ त हाम्रो चिया कस्तो भएछ। आहा कस्तो मिठो बास्ना आउने भइरहेको रहेछ। मजाले चलाइदिनुहोस्। सुगन्धित भइरहेको रहेछ ल्वाङ इलाइचीले पनि। अब तारिदिउँ। साथसाथमा हाम्रो प्यानकेक पनि रेडी भइसक्यो। एक पनि रेडी हुँदैछ। क्विक ब्रेकफास्ट हाम्रो रेडी भयो र यसलाई चाहिँ अब तपाईहरुले हनी लगाएर एन्जॉय गर्नुहोस्। हनी लगाएर खानुहोस्। अघि तपाईहरुलाई भनेको छु नि है साथीहरु, मैले यसमा केही हालेको छुइनँ, नुन चिनी भनेर चाहिँ हनी लगाएर यसलाई अरू प्रकारले एन्जॉय गर्नु पनि सक्नुहुन्छ। थ्याङ्क यू सो मच साथीहरु, तपाईहरुले मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। शेयर, सब्स्क्राइब, कमेन्ट गर्नु नभुल्नु होला अनि यसमा तपाईको त्यो बेल आइकनलाई पनि दबाउनु होला।